अगाडि दार्जिलिङ टाउन कमिटीको साङ्गठनिक सचिव र हिजो हाम्रो एउटा सभा दार्जिलिङ डिस्ट्रिक्ट हिल तृणमूल युथ कङ्ग्रेसको दार्जिलिङ सहरको एउटा सभा हाम्रा सब डिभिजन कमिटीका अध्यक्ष आदरणीय श्रीमान दिनेश गुरुङजीको सभाध्यक्षतामा बसेको थियो र त्यसमा श्री असाङ सुब्बाज्यूलाई चाहिँ पूर्णकालीन अध्यक्षको पदभार दिएको थियो र आज फेरि हामी सबै हाम्रा प्यारेन्ट बडीबाट दिनेश गुरुङज्यू, तीर्थराज लिम्बूज्यू, भाइ विराज मुखियाज्यू, म स्वयं अनि हाम्रा समरेश गुरुङज्यू युवाबाट हामी हाम्रो देखरेखमा सम्पूर्ण युथका 32 वार्डका मध्ये हाम्रो 10-15 वार्डमा हाम्रो सदस्यहरू छ उहाँहरूलाई लिएर चाहिँ हामीले एउटा जसमा हाम्रो दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो उहाँहरूलाई लिएर र हाम्रा हिल तृणमूल कङ्ग्रेस दार्जिलिङ विधानसभा क्षेत्रका हाम्रा संयोजक साथै दार्जिलिङका हाम्रा प्रवक्ता हिलटिएमसीका प्रवक्ता पनि जिल्ला समितिको आदरणीय श्रीमान एनबी खवासज्यूको टेलिफोनिक उहाँसँग वार्ता मार्फत चाहिँ उहाँको पनि हामीले आदेश लिएर चाहिँ आज यो पूर्णकालीन एउटा कमिटी बनाएका छौँ जसमा अब अध्यक्षको नाम त तपाईँहरूले हिजो नै चाल पाइहाल्नु भएको छ है र यसमा हामीले उपाध्यक्ष 3 राखेका छौँ जसमा श्रीमान निमा छिरिङ शेर्पा, पासाङ छिरिङ भुटिया एवं सिबी सुब्बाज्यूलाई हामीले उपाध्यक्ष दार्जिलिङ टाउन हिल युवा तृणमूल कङ्ग्रेसका राखेका छौँ। जेनरल सेक्रेटरी जीवन तामाङज्यूलाई राखेका छौँ। एसिस्टेन्ट जेनरल सेक्रेटरी हामीले 2 राखेका छौँ, श्री उज्जवल ब्राह्मीण अनि श्री प्रणेश छेत्री। र यसमा हाम्रा प्रमुख सल्लाहकारका रूपमा श्री विराज मुखियालाई राखेका छौँ जो टाउन कमिटीका उपाध्यक्ष पनि हुनुहुन्छ। साथै 2 सल्लाहकार पुकार राई एवं कर्म शेर्पाज्यूलाई चाहिँ हामीले यसको साथै हामीले 12 एक्जिक्युटिभ बडी कार्यकारिणी समितिको सभा सदस्यहरू राखेर चाहिँ यो एउटा हामीले यो समितिलाई चाहिँ एउटा पूर्णकालीन बनाएका छौँ र यसलाई अब हामी हाम्रा दार्जिलिङ जिल्ला तृणमूल कङ्ग्रेसका अध्यक्ष श्रीमान एलबी राईज्यू मार्फत उहाँलाई पनि पठाउने साथै कलकत्ता पनि पठाएर हाम्रो जो अभिषेक ब्यानर्जी हुनुहुन्छ हाम्रो अल इन्डिया तृणमूल कङ्ग्रेस युथका अध्यक्ष उहाँकोमा पनि एप्रुभलको लागि हामी पठाएर चाहिँ यो कमिटीलाई हामी पूर्णकालीन र यसमध्येमा यदि कसैले पनि अब एन्टी पार्टी एक्टिभिटिज या एन्टी सोसलमा लिप्त भएन भने चाहिँ यो 5 निम्ति तपाईँहरूले सम्झिँदा हुन्छ, यो समिति चाहिँ 5 लागि सम्झिँदा हुन्छ। तर इन बिट्विन त्यो मध्येमा कसैले फेरि त्यस्तै पार्टी विरुद्ध क्रियाकल्प या सामाजिक असामाजिक गैर सामाजिक कार्यहरू गरे मार्फत चाहिँ उहाँहरूलाई दैनन्दिन हामीले यो कुरा आज सभामा पनि राखेको छौँ दैनन्दिन उहाँहरूलाई निष्कासन गरिने एउटा हामीले नम्स पनि त्यहाँ राखेका छौँ। दार्जिलिङ हिल तृणमूल कङ्ग्रेस टाउन प्रेसिडेन्ट असन सुब्बा, आज जुन हिजोको दिनमा हामीलाई है डिस्ट्रिक्ट कमिटीबाट अनुसार सब डिभिजन कमिटीबाट चाहिँ हामीलाई म सेम प्रेसिडेन्ट है असन सुब्बा र जेनरल सेक्रेटरी जीवन है जीवन तामाङ, त्यहाँबाट हाम्रो भिपी हुनुहुन्छ तपाईँ सिबी सुब्बा, त्यहाँबाट पासाङ तामाङ है हामीलाई पासाङ भोटिया तामाङ है जुन हामीलाई पार्टीले है जो जुन पार्टीले हामीलाई जुन भागहरू दिनुभएको छ सेक्रेटरी डिस्ट्रिक्ट सबैले हामीले सिटबाट राखेर काम गर्नेछौँ र हामी एकदेखि तपाईँको 32 वार्डसम्मै हामी एकदेखि 32 वार्डसम्मै है युथहरू लिएर सबैलाई लिएर हामी मिलेर काम गर्नेछौँ, सेत सङ्गठनलाई अघि बढाउनेछौँ, पार्टीको सिटबाट राख्नेछौँ है। त्यहाँबाट अब कोभिडको टाइममा हामी है 1 लिएर 32 वार्डसम्मै हामी सेनिटाइजर मास्कहरू हामी गर्नेछौँ, राम्रो राम्रो कामहरू गर्नेछौँ, सङ्गठनलाई अघि बढाउनेछौँ। जो हामीलाई पार्टीले अब एउटा विश्वास गरेर हामीलाई अब जो भारहरू दिनुभएको छ त्यो भारले हामी पार्टीको आदेश अनुसार काम गर्नेछौँ, पार्टीको आदेश पनि हामी केही काम गर्नेछौँ र हामी सङ्गठनलाई अघि बढाउनेछौँ। र साथै भोलिको लागि है वेस्ट बेङ्गलको हाम्रो चिफ मिनिस्टर ममता दिदी है हामीले सोचेभन्दा पनि बेसी बहुमतमा आइदिनु भयो हो, यसको लागि उहाँलाई हामीलाई धेरै धेरै अब हिल तृणमूल कङ्ग्रेस युथको तर्फबाट बधाई दिन चाहन्छौँ। किनभने यो तपाईँको हिजो अस्ति 17 तारिकको इलेक्सनमा है जो नरेन्द्र मोदीले जो हाम्रो सिएमलाई
सीएम जो अब बंगाल हटाने वहाँ षड्यन्त्र गर्नुभएको थियो जैसे दीदी बिरामी यो ठूल खुट्टा भाज्दा बिरामी होता हई हाम्रो दिदीले बहुमतले आइदिनु भयो बेंगलमा हई त्यसको लागि हामीले दिदीलाई हई एकदम हामी दार्जिलिङवासी खुशी छौं हई हिल तृणमूल कांग्रेस युथ हामी खुशी छौं हई हामीले दिदीको सेपुटा गरेर काम गर्ने छौं दार्जिलिङमा हामी हिल तृणमूल कांग्रेस युथले हई विकासको मूल फुटाउने छौं राम्रो राम्रो कामहरू गर्दै जाँदै छौं हई र बेरोजगारीको समस्या बेसी छ दार्जिलिङमा हई बेरोजगार समस्याहरू के छ त्यो हामी पनि त्यो पनि हामी शिरमा राखेर काम गर्नेछौँ र पानीहरू है हिल विशेष त टाउनमा चाहिँ पानी कलहरू के प्रब्लम छ त्यसको पनि हामी अगाडि राखेर काम गर्नेछौँ है र भोलिको लागि दिदीले सपोर्ट गर्नु लिनुहुनेछ यसको लागि हामीले दिदीलाई यदर बधाईसहित है तेस्रोपल्ट हामीले मुख्यमन्त्री देख्नु भएकोमा है दिदीलाई बधाई दिन चाहन्छौँ र दार्जिलिङ डिस्ट्रिक्टमा यस्तो राम्रो यस्तो शान्तिफुल है पिसफुल इलेक्सन गरिदिनु हुने जस्तै मिसन दार्जिलिङ एसपी डिएसपी त तपाईँको सदर आइसी है सदर आइसी साइज सिआई र प्रत्येक डिस्ट्रिक्टवासीहरूलाई पनि सबैलाई हामी है धन्यवाद दिन चाहन्छौँ पिसफुल राखिदिनु भयो झगडाहरू केही भएन है यसको लागि हामीलाई सबैलाई धन्यवाद दिन चाहन्छौँ।